नमस्ते साथीहरु, आजको शनिबार पनि म एउटा वाटर डिस्पेन्सर रिपेयर कसरी गर्ने भनेर भिडियो लिएर आएको छु। र आज शनिबार भएकोले म एक्लै थिएँ अफिसमा र एउटा डिस्पेन्सरलाई रिपेयर गर्नुपर्ने भएको छ। र यसरी डिस्पेन्सर रिपेयर गर्नुभन्दा अगाडि यसको सर्किट डायग्रामको बारेमा चाहिँ जानेको हुनुपर्छ। त्यसपछि बल्ल हामीलाई चाहिँ यसको रिपेयर गर्न चाहिँ सजिलो हुन्छ हैन। मैले तपाईहरुको लागि एउटा सर्किट डायग्राम बनाएको छु र यहाँ फेसबाट हामी स्टार्ट गर्छौं हैन। फेस र न्युट्रल चाहे जेसुकैलाई पनि चलाउनको लागि चाहिन्छ र यसमा चाहिँ 220 भोल्टको हैन, यो 220 भोल्टको चाहिँ एउटा हिटर कोइल रहेको हुन्छ, जुन इमर्सन हिटर चाहिँ रहेको हुन्छ हैन। अब त्यसमा चाहिँ हामीले दुईटा फेस र न्युट्रल दिनु पर्यो। अब यो हिटरलाई हो हामीले चलाउने हैन। अब यसको एकातिर यो साइडमा न्युट्रल दिनु पर्यो, यो साइडमा हामीले के दिनु पर्यो, फेस दिनु पर्यो। तर हामीले त्यसै डाइरेक्ट फेस न्युट्रल दिन्नौं, किनभने यसरी दिँदाखेरि हिटर चाहिँ चलै गर्छ हैन। अनि हामीले चाहिँ थर्मोस्टेट थ्रु दिनुपर्छ हैन। थर्मोस्टेट भनेको के हो भने एउटा एनसी कन्ट्याक्ट हो, नर्मल्ली क्लोज हुन्छ हैन। जुनसुकै थर्मोस्टेट पनि नर्मल्ली क्लोज हुन्छ, सुरुमा सप्लाई हुन्छ र सर्टेन डिग्रीमा पुगिसकेपछि के हुन्छ, त्यो अफ हुन्छ र सर्किटलाई चाहिँ कट गर्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्विच दिएको छ एउटा, स्विचको थ्रु चाहिँ हामीले हिटरमा सप्लाई दिएको छ। न्युट्रल भने यसरी तलबाट यहाँ गएको छ र न्युट्रलमा पनि एउटा थर्मोस्टेट राखिएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। र यो फेसमा पनि एउटा थर्मोस्टेट राखिएको छ। यो थर्मोस्टेट भनेको थर्मोस्टेट जुन ओएलआर को सिम्बल हामीले जुन बनाइन्छ मोटरहरुमा, त्यस्तै किसिमको यसको सिम्बल यहाँ रहेको छ र थर्मोस्टेटको सिम्बल यस्तै हुन्छ हैन। अनि त्यसपछि फेसबाट हामीले एउटा थर्मोस्टेटको थ्रु फेस दियो यसमा हैन। अनि न्युट्रल पनि एउटा थर्मोस्टेटको थ्रु दियो। अब तपाईलाई मनमा लाग्न सक्छ हैन, किन चाहिँ दुईवटा थर्मोस्टेट दियो त, फेसमा पनि न्युट्रलमा पनि किन दियो, एउटा मात्रै दियो हुन्न भन्ने लाग्न सक्छ हैन। त्यसको कारण के हो भने एउटा चाहिँ प्रोटेक्सनको लागि हो। जस्तै यो न्युट्रलमा दिएको छ थर्मोस्टेट, यो चाहिँ प्रोटेक्सनको लागि हो भने यो चाहिँ वर्किङ, यहाँ मैले वर्किङ लेखेको छु हैन। यो चाहिँ वर्किङ थर्मोस्टेट हो। यसैले पानी तातिसकेपछि अब यो चाहिँ जस्तै यो 90 डिग्री छ भने यो प्रोटेक्सनको लागि चाहिँ अब 90 देखि चाहिँ 100 सम्मको हुन सक्छ हैन, सेन्टिग्रेड हैन। यति तापक्रमको हुन सक्छ यो थर्मोस्टेट। यो चाहिँ फिक्स हो हैन, यसले काम गर्दैन। यसले चाहिँ सिधै सप्लाई मात्रै दिइरहेको हुन्छ हैन। यसले चाहिँ एकदम भनौं न ओभरहिट भयो, यो बिग्रे मानौं, यो थर्मोस्टेट त चलिरहन्छ, अन अफ भइरहेको हुन्छ। यो चाहिँ यसको भ्यालु भन्दा यसको भ्यालु कम हुन्छ। यो 90 छ भने यो 85 हुन सक्छ हैन। 80 अर्थात 85 डिग्री सेल्सियसको चाहिँ थर्मोस्टेट हुन सक्छ। अब हामी यहाँ खोलेर हेर्छौं, खोलेर हेरिसकेपछि थाहा हुन्छ। अनि यो चाहिँ हाई भ्यालुको हुन्छ हैन, यो चाहिँ कन्स्टेन्ट रहन्छ, यो अन अफ हुन्न। यो चाहिँ खाली प्रोटेक्सनको लागि मात्र। बाइ चान्स यो 80 डिग्रीमा अन अफ भइरहेको हुन्छ, 80 पुगेपछि यसले अफ गरेर हिटर अफ गरिदिन्छ हैन। यो अफ हुन्छ 80 मा, अनि त्यसपछि के हुन्छ, हिटर अफ हुन्छ। र यसो गर्दा गर्दा यो बिग्रियो भने, यो सर्ट भइदियो भने त यो तातेको तातै हुन्छ। यो तातेको तातै भयो भने के हुन्छ भने यो यसको बडी पनि पग्लिन सक्छ र यो हिटर पनि जल्न सक्छ हैन, धेरै तातेर। त्यसको प्रोटेक्सनको लागि चाहिँ यो थर्मोस्टेट हो। तपाईले इलेक्ट्रिक गिजरमा पनि यो किसिमको दुईवटा थर्मोस्टेटको सेटअप देख्न सक्नुहुन्छ। र अनि यो इन्डिकेटर चाहिँ हाम्रो पावर इन्डिकेटर हो, किनभने यो स्विच भन्दा अगाडि दिएको छ, तपाईले देख्न सक्नुहुन्छ। हामीले लाइन सप्लाई दिने बित्तिकै यो इन्डिकेटर चाहिँ यो रेजिस्टर थ्रु R2 थ्रु के भयो त, यो बल्ने भयो र हामीलाई चाहिँ पावर आएको नआएको चाहिँ यो एलईडी बाट चाहिँ थाहा हुने भयो हैन। यो एलईडी कहाँ छ त्यो पनि देखाउँछु। अनि त्यस्तै अनि यहाँ पनि अर्को एलईडी दिएको छ, यो रेजिस्टर दिएको छ, यहाँ पनि रेजिस्टर थ्रु, किनभने 220 हामीले एलईडी मा दियो भने त यो एलईडी त जलिसक्छ। त्यसकारण चाहिँ यहाँ रेजिस्टर दिएको छ। यो फ्युज जस्तो देखियो हैन, मैले चाहिँ यो ड्राइङ गर्दाखेरि यहाँ बाइ मिस्टेक बीचमा पनि भएको भएर यो देखिएको। र अनि यो एलईडी चाहिँ हिटिङ भइसकेपछि अर्थात तात्दाखेरि जति बेला पानी तातिरहेको हुन्छ त्यति बेला मात्रै यो बल्छ। अर्थात यो थर्मोस्टेट अन हुँदाखेरि यो एलईडी बल्छ,
पानी तात्यो हिटर अन भयो भन्छ र यदि यो थर्मोस्टेट अफ छ भने यो एलइडी पनि अफ हुन्छ। अब हामीले यसलाई रिपेयर गर्दाखेरि हेर्नुपर्ने खासै कुरा केही छैन हैन। हामीले चाहिँ सिरिजमा लागेको चिजहरू हेर्ने। सिरिजमा दुईटा थर्मोस्टेट छ र यो दुईटा थर्मोस्टेट अब चेक गर्ने हो। यदि यो दुईटा थर्मोस्टेट दुईटै ओके छ भने यो ठिक छ हैन। अब कुनै कुनैमा चाहिँ यहाँ फ्युज पनि दिएको हुन्छ है, यहाँ फ्युज पनि दिएको हुन सक्छ। अब फ्युज गएको पनि हुनसक्छ हैन। अब यहाँ सिरिजमा लागेको चिजहरू हामीले टेस्ट गर्छ। सिरिजमा के लागेको छ? फ्युज छ। पहिला हामी फ्युज चेक गर्छौँ, अनि त्योभन्दा अगाडि त हामीले यो तारै चेक गर्नुपर्छ हैन। फ्युज चेक गर्छौँ, फ्युज ओके छ भने हामीले स्विच चेक गर्छौँ, स्विच ओके छ भने हामीले यो थर्मोस्टेट चेक गर्छौँ र त्यसपछि यो अर्को थर्मोस्टेट चेक गर्छौँ हैन। यो कोइल जाने चाहिँ सम्भावना चाहिँ एकदमै कम हुन्छ। अब सुरु गरौँ यसलाई खोल्नलाई हैन। खोलेर चाहिँ हामी कसरी के बिग्रेको छ हामी त्यो हेर्छौँ है त। सबभन्दा पहिला चाहिँ स्क्रु खोलिहालौँ हैन। यो स्क्रु खोलिसकेपछि बल्ल हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो के हो भन्दाखेरि यो 2 पिन भयो हैन। 2 पिनबाट हाम्रो तार कहाँ गयो भन्दाखेरि यहाँ आयो। तपाईले जुन सर्किट देख्नु भएको थियो सर्किटमा अब न्युट्रल यहाँ तपाईले देख्न सक्नुहुन्छ यो न्युट्रल हैन। यो न्युट्रल चाहिँ सिधै कहाँ जान्छ? थर्मोस्टेट। जुन थर्मोस्टेट मैले बताएको थिएँ त्यो थर्मोस्टेट भनेको तपाईले यहाँ देख्न सक्नुहुन्छ यो खालको हुन्छ थर्मोस्टेट हैन। यो थर्मोस्टेटमा इन भएर यो चाहिँ यो न्युट्रल हो। न्युट्रलबाट आउट भएको तार चाहिँ सिधै तपाईले चाहिँ हिटरमा गएको देख्न सक्नुहुन्छ हैन। अनि त्यस्तै गरी अब न्युट्रलको काम सिद्धियो। अब फेसको हैन। अब फेस चाहिँ हाम्रो कुन हो भन्दाखेरि फेस यहाँ तपाईले देख्न सक्नुहुन्छ यो रातो फेस। यो रातो कहाँ गयो त? सिधै स्विचमा गयो हैन। स्विचमा गयो यो रातो। यहाँबाट स्विचमा गयो अनि स्विचबाट रिटर्न भएर कहाँ गयो त? यो थर्मोस्टेटमा गयो। जुन तपाईले यो अघि ड्रइङ हेरिरहनु भएको थियो त्यही किसिमले। अनि थर्मोस्टेटबाट आउट भएर कहाँ गयो? हिटरमा गयो। तपाईले यहाँ देख्न सक्नुहुन्छ हिटरको तार, यो हिटरको तार यो हिटरमा गइसक्यो। अनि त्यस्तै न्युट्रलको पनि यो थर्मोस्टेट भएर यो फेसमा भएको थर्मोस्टेट चाहिँ चलि हैन। यो चाहिँ अन अफ 80 डिग्री पुगिसकेपछि अर्थात् यहाँ कति डिग्रीको थर्मोस्टेट छ त्यो त बाहिरबाट त हेर्न मिले छैन हैन। जस 80 पुगेपछि चाहिँ यो अफ भइरहन्छ भने यो थर्मोस्टेट जुन देखिरहनु भएको यो चाहिँ प्रोटेक्सनको लागि हो हैन। यो यो न्युट्रलबाट गएको चाहिँ प्रोटेक्सनको लागि हो भने यो फेसबाट आएको चाहिँ हाम्रो चाहिँ कन्टिन्यू चलिरहने थर्मोस्टेट हो र यो थर्मोस्टेट चल्दा मात्रै इन्डिकेटर बल्छ। यस प्रकार यो सिस्टम बनाउन अर्थात् यो वाटर डिस्पेन्सर रिपेयर गर्न त्यति गाह्रो छैन। तपाईले सजिलै आफ्नै घरमा पनि बनाउन सक्नुहुन्छ। यसको मेन धेरै बिग्रिने भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यो दुईटा थर्मोस्टेट बिग्रिन सक्ने सम्भावना हुन्छ र यो थर्मोस्टेट फेर्यो भने यो सजिलै चल्छ र त्यसपछि कहिलेकाहीँ यो स्विच पनि बिग्रिन सक्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको अगाडिपट्टि खासमा यो त्यस्तो केही बिग्रेको थिएन हैन। खाली इन्डिकेटर नबलेको भएर बिग्रियो भन्ने हुन्छ नि त हैन। इन्डिकेटर नबलेपछि अनि यो वाटर डिस्पेन्सरमा चाहिँ इन्डिकेटर बलेको थिएन हैन। अनि त्यसपछि चाहिँ अब यो बिग्रियो, अब काम गरेन भनेर चाहिँ लिएर आउनु भएको थियो बनाउन र मैले यसलाई हेरेँ र हेर्दाखेरि चाहिँ यसमा भएको रजिस्टर चाहिँ गइसकेको थियो हैन। खासमा यसको भ्यालु चाहिँ अब अन्डर भ्यालुको रजिस्टर थियो र मैले यसलाई निकालेर अर्को रजिस्टर लगाउँदैछु। खासमा हामी चाहिँ 220 भोल्टमा चाहिँ 56 के को रजिस्टर लाउनु पर्ने हुन्छ हैन। मसित चाहिँ 56 के को रजिस्टर थिएन र मैले 35 के को दुईटा रजिस्टरलाई सिरिज गरेर चाहिँ इन्डिकेटरमा दिँदैछु। साथीहरु म बिरामी भएकोले यो नेपाल इलेक्ट्रिकलबाट निरन्तर रूपमा आइरहने बिल्डिङ इलेक्ट्रिक र इन्डस्ट्रियल इलेक्ट्रिकलको चाहिँ सुचारु गरिरहेको छैन। म 1-2 दिनमा त्यो पनि सुरु गर्छु। कोर्सहरु तपाईले फेरि निरन्तर देख्न पाउनुहुन्छ र यहाँ मैले चाहिँ रजिस्टर चाहिँ हालिसकेको छु हैन। 70 के का दुई ठाउँमा रजिस्टर राखिसकेको छु, दुईवटा एलइडी को लागि र पावर इन्डिकेटर र अर्को चाहिँ हट इन्डिकेटर को लागि चाहिँ यहाँ
एलइडी दिएको थियो र त्यो एलइडीमा दिएको चाहिँ रजिस्टर चाहिँ बिग्रिसकेकोले मैले यसलाई फेर्दैछु। अब यसलाई सोल्डिङ गरिदिउँ होइन, राम्रोसित सोल्डिङ गरिसकेपछि हुन्छ। म चाहिँ यो ज्वरो आउने प्रब्लमले गर्दा मेरो भोइस पनि आज राम्रोसित चाहिँ सुनिरहेको छैन होइन, भोइसमा पनि प्रब्लम छ। त्यही पनि अब यो गर्दै तस चाहिँ देखाऊँ भनेर होइन, किनभने अब कति धेरै साथीहरूले चाहिँ होम एप्लायन्सेसमा चाहिँ इन्ट्रेस्ट दिनुभएको छैन। होम एप्लायन्सेस अन्तर्गत चाहिँ हामीले यस्तै मेसिनहरू, राइस कुकरहरू, फ्रिजहरू होइन, अनि त्यस्तै यो वाटर डिस्पेन्सर भयो, अनि आइरन भयो, यस्ता चिजहरूमा पनि इन्ट्रेस्ट दिनुभएको छ। र मैले चाहिँ यो काम गर्दै तस खिचेको भिडियो हो। र यसलाई हामीले राम्रोसित सोल्डिङ गरिसकेपछि अब यसलाई चेक गर्नुपर्ने हुन्छ र यसलाई अब सप्लाई दिएर हेरौँ होइन, काम गर्छ कि गर्दैन। खासमा अब 56 के को ठाउँमा 70 के को रजिस्टर राख्दाखेरि खासै फरक पर्दैन। थोरै एलइडी चाहिँ एलइडीको ब्राइटनेस चाहिँ कम हुनसक्छ, अब त्योभन्दा अरू त के होला र, किनभने हामीले चाहिँ अझ कम भ्यालुको राखेका छौँ होइन, ब्राइटनेस चाहिँ अलि चर्को हुनसक्छ। र अब यसलाई सोल्डिङ गरिसकेपछि अब सप्लाई दिएर हेरौँ र सप्लाई दिइसकेपछि अब यसको नतिजा थाहा हुन्छ, यसले काम गर्छ कि गर्दैन भनेर। तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटै हाम्रो एलइडी चाहिँ बलिसकेको छ र एलइडी सँगसँगै हाम्रो पानी पनि तातिसकेको छ। अब यसलाई चाहिँ मैले फिट गर्छु होइन, फिट गरिसकेपछि म फेरि तपाईँहरूलाई देखाउने छु। अनि तातेको आवाज पनि सुनिसक्नुभयो होइन। अब यो कतिको हिट भएको छ रजिस्टरहरू, सायद हिट भएको छैन होला। साथीहरू फाइनल्ली हाम्रो वाटर डिस्पेन्सर चाहिँ बनिसकेको छ। अब हामीले माथि जार राखेर पानी हालेर पिउन सकिन्छ होइन, तताएर। यसबाट तातो पानी आउँछ होइन, यो बटन दाब्दाखेरि चिसो पानी होइन। हाम्रो सबै इन्डिकेटर बलिसकेको छ, पावर र हटको बलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यदि हामीले यो स्विचलाई अफ गर्ने हो भने चाहिँ पावरको मात्रै बल्छ, किनभने तपाईँले अघि ड्रइङमा जुन देखिरहनु भएको थियो स्विचभन्दा अगाडिबाट नै इन्डिकेटर लगेको छ होइन। अब अहिले हट र पावर दुइटै बलिसकेको छ। खासमा यो बिग्रेकै रहेन रहेछ होइन, खालि यो इन्डिकेटर नबलेर रहेछ, त्यो पनि मैले बनाइदिइसकेको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जाँदै सब्सक्राइब गर्न भने नभुल्नु होला। धन्यवाद।